रुस र चीन बीचको रणनीतिक सहकार्य दिनदिनै बलियो हुँदै गएको छ। दुवै देशले साझेदारीमा जोड नदिएको भए पनि चीनका राष्ट्रपति सी जिनपिङले यो सम्बन्धको निकटता तथा प्रभावकारिता साझेदारी भन्दा उच्च भएको बताएका छन्। रुस र चीन दुवै नयाँ शीत युद्धको वास्तविकतालाई स्वीकार गर्न वा पश्चिमसँग बढिरहेको शत्रुतालाई चर्काउन अनिच्छुक थिए, तर त्यही वास्तविकताका कारण उनीहरूको सम्बन्ध घनीभूत हुँदै गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी किन रुस र चीन बीचको रणनीतिक सहकार्य दिनदिनै बलियो हुँदै गएको छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। व्यक्तिगत सम्बन्धले पनि दुई देशीय सम्बन्धमा फाइदा पुगेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सीलाई अत्यन्तै भरपर्दो साथी भनेका छन्। एक अन्तर्वार्ताकारसँग उनले आफ्नो जन्मदिन सँगै मनाउने एकमात्र विश्व नेता सी भएको समेत बताएका थिए। यता सीले समेत पुटिनलाई आफ्नो सबभन्दा नजिकको मित्र भनेका छन्। यी दुई तथ्यहरूका कारण पश्चिममा धेरै विश्लेषकहरूले रुस र चीनको सहकार्य सहजताका लागि मात्र भइरहेको र अहिलेको शत्रुतापूर्ण परिस्थिति वा भविष्यमा अन्य नेताहरू आएपछिको स्थितिमा सहकार्य टुट्ने बताएका छन्। तर पश्चिमीहरूले यसलाई हलुका रूपमा लिन मिल्दैन। पुटिन र सी बीचको निकट सम्बन्धका कारण रुस चीन सम्बन्धमा फाइदा पुगेको भए पनि निकै लामो समयदेखि यो निकटता कायम छ। चाइना एन्ड रसिया द न्यू राप्रोस्मा नामक पुस्तकमा अलेक्जेन्डर लुकिन लेख्छन्, दुई देशबीचको सुसम्बन्ध एकाध नेताहरूले इच्छा गरेको भरमा बनेको होइन, सबै नेताहरूको शासनमा यस्तो सम्बन्ध कायम थियो। लुकिनका अनुसार सुमधुर सम्बन्धको आरम्भ लियोनिड ब्रेजनेभको शासनको अन्त्यतिर हुन थालेको थियो। गोर्बाचेभका लागि चीनसँगको सम्बन्ध सुधार प्राथमिकताको विषय थियो। सन् 1986 मा गोर्बाचेभले एसिया मार्फत फर्किने सोच अघि सारेका थिए अनि चीनसँगको सम्बन्धलाई सामान्य बनाउने विषयमा विचार गरेका थिए। सन् 1991 को अन्त्यमा गोर्बाचेभले सोभियत सङ्घको राष्ट्रपतिको पदबाट राजीनामा दिनुअघि दुई देशका परराष्ट्र राज्य मन्त्रीहरूले रुस र चीनको नयाँ सम्बन्धका विषयमा वार्ता गरेका थिए। त्यसको एक वर्ष अघि एक ध्रुवीय विश्व निर्माण हुन लागेको र आर्थिक विकासको आवश्यकता पनि बढेको सन्दर्भमा चीनका तत्कालीन राष्ट्रपति डेङ सियाओपिङले सोभियत सङ्घमा जस्ता परिवर्तन आएको भए पनि आफूहरू त्यतिबेला शान्त भएर सम्बन्ध बढाउनु पर्ने बताएका थिए। सोभियत सङ्घको पतन भएर रुस बनेपछि पनि सम्बन्धमा सुधार कायम रह्यो। सन् 1992 को डिसेम्बर महिनामा बोरिस एल्सिन चीन पुगेर एक घोषणापत्रमा हस्ताक्षर गरे। त्यसमा असल छिमेकी, मित्रता र पारस्परिक लाभकारी सहकार्य सहितको सम्बन्ध विकसित गर्ने सहमति भएको थियो। अहिले दुई देशको सम्बन्धको आधार त्यही घोषणापत्र हो। अमेरिकी नेतृत्वको एक ध्रुवीय विश्वमा रुसलाई दिएको भूमिकाबाट निराश भएका एल्सिनले चीनसँग मित्रतापूर्ण सम्बन्ध विकसित गर्नुपर्ने सोच राख्न थालेका थिए। सन् 1995 मा आइपुग्दा रुसका लागि चीन सबभन्दा महत्त्वपूर्ण मुलुक बनेको थियो। एल्सिनले भने विश्व राजनीतिको सवालमा चीनसँगको सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। पश्चिमसँगको सम्बन्धमा हामी चीनको आड लिन सक्छौँ, त्यसपछि पश्चिमले रुसलाई सम्मान दिन्छ। शीत युद्धपछिको विश्व व्यवस्थाका लागि अमेरिकाले बनाएको योजनालाई गतिलै चुनौती दिने बहुध्रुवीय विश्वको अवधारणा सन् 1994 मै आएको थियो। त्यो साल रुस र चीनले उदीयमान बहुकेन्द्रीय विश्व व्यवस्थामा शान्ति र स्थिरता कायम गर्नका लागि प्रमुख तत्त्वका रूपमा रहेका शक्तिका रूपमा एक अर्कालाई पहिचान दिने घोषणापत्रमा हस्ताक्षर गरेका थिए। एल्सिन र चीनका तत्कालीन राष्ट्रपति च्याङ जमिनले बहुध्रुवीय विश्व सम्बन्धी रुस र चीनको संयुक्त घोषणा तथा नयाँ विश्व व्यवस्थाको स्थापनामा हस्ताक्षर गरेका थिए। दुई देश बीचको सम्बन्ध पुटिन र सी सत्ताबाट हटेपछि पनि जारी रहन्छ, किनकि यो उनीहरूभन्दा पहिलेदेखिको सम्बन्ध हो। केन्ट विश्वविद्यालयका रुसी तथा युरोपेली राजनीतिक प्राध्यापक रिचर्ड साक्वाका अनुसार सन् 1996 तिरबाटै रुसको परराष्ट्र नीति आन्ध्र महासागरबाट सरेर चीन र भारत जस्ता उदाउँदा शक्तिहरूतर्फ केन्द्रित हुन थालेको अनि रुसले बहुध्रुवीयतालाई अगाडि बढाउन थालेकाले उक्त घोषणापत्रमा हस्ताक्षर सम्भव भएको हो। दुवै देश परिवर्तनका लागि तयार थिए। 2 वर्ष अघि च्याङ जमिनले रुस चीन सम्बन्धलाई नयाँ किसिमको अन्तर्राष्ट्रिय सम्बन्धका रूपमा वर्णन गर्न थालिसकेका थिए। पुटिनको उदयले यस सम्बन्धलाई थप मजबुत बनायो। लुकिनका अनुसार बोरिस एल्सिनको नीतिमा अस्थिरता तथा उनको व्यक्तिगत व्यवहारले समेत चीनलाई केही चिन्तित बनाएको थियो। पुटिनले सम्बन्धको आधारलाई स्थिर बनाउने काम गरे। सन् 2001 मा रुस र चीनले सम्बन्धलाई आधिकारिकता दिए र असल छिमेकी तथा मैत्रीपूर्ण सहकार्य सन्धिमा हस्ताक्षर गरे। पुटिन आउनुभन्दा एक दशक अघि हस्ताक्षर गरिएका कैयौं दस्तावेजलाई यसले कानुनी संरचना प्रदान गरेको थियो।
रुसका परराष्ट्र मन्त्री सर्गे लाभ्रोभले दुई देशबीचको स्थिर पूर्वानुमान गर्न सकिने तथा बहुपक्षीय सम्बन्धको भरपर्दो राजनीतिक तथा कानुनी आधार यस सन्धिले दिलाएको बताएका छन्। साक्वाका अनुसार चीन र रुसको सम्बन्ध साझा स्वार्थ तथा अन्तर्राष्ट्रिय प्रणालीको परम्परागत बुझाइमा आधारित छ। विश्व राजनीतिको आधारभूत सवालहरूमा उनीहरूको अडान उस्तै किसिमको छ। पुटिन सत्तामा आएपछि भनेका थिए बहुसंख्यक अन्तर्राष्ट्रिय विषयहरूमा चीन र रुसले उस्तै अडान राखेका छन् र उनीहरू एउटै किसिमको सिद्धान्तमा अडिग छन्। बहुध्रुवीय विश्व कायम गर्ने तथा बलियो बनाउने हाम्रो लक्ष्यलाई मैले सन्दर्भ बनाएको हुँ। सन् 1990 को दशकको आरम्भतिरबाटै चीनका नेताहरूले रुस प्रतिको दृष्टिकोण बनाउँदा एक ध्रुवीय विश्व विरुद्ध सन्दर्भ दिन थालिसकेका थिए। वाशिंटनले जुनसुकै हालतमा पनि एक ध्रुवीय विश्वको लक्ष्य हासिल गर्न मरिहत्ते गरेपछि बेजिङले त्यस विरुद्धको सङ्घर्षमा रुस सहयोगी बन्न सक्छ भन्ने बुझ्न थालेको थियो। सन् 2007 सम्म आइपुग्दा बहुध्रुवीय विश्व स्थापना गर्न तथा न्यायपूर्ण र तर्कसङ्गत विश्व व्यवस्था कायम गर्ने लगायतका प्रमुख विषयमा चीन र रुसको समान अडान रहने कुरामा बेजिङ स्पष्ट भइसकेको थियो। युक्रेन सङ्कटले दुई देशबीचको न्यानो सम्बन्धलाई थप उचाइमा पुर्यायो। नेटोले सुरक्षा परिषदलाई विस्थापित गर्न खोजेको अनि आक्रामक विस्तार गरिरहेको रुस र चीनको चिन्ता बढेको थियो। युक्रेन सङ्कटले त्यस आगोलाई थप दन्काएको भए पनि त्यसभन्दा निकै अघि आगो लाग्न थालेको थियो। साक्वाका अनुसार सुरक्षा परिषदको अनुमति बिना नेटोले सर्बियामा बम वर्षा गरेपछि झिल्को आगोमा परिणत भएको हो। चीन र रुस दुवैले संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई आधार बनाएर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने सीले बताएका थिए। दुवै मुलुकले बहुध्रुवीय विश्वतर्फको प्रगतिलाई समर्थन गर्ने उनको भनाइ छ। पश्चिमले देखाउन थालेको शत्रुता, प्रतिबन्ध तथा नयाँ शीतयुद्धतर्फको अभ्यासले दुई देश बीचको सम्बन्धलाई घनीभूत बनाएको छ, तर यो त्यसभन्दा पुरानो र दिगो छ। यो सम्बन्ध घनीभूत भएको भए पनि दुई देशबीच साझेदारी चाहिँ बनेको छैन। यद्यपि सैन्य स्तरमा यो अर्ध साझेदारीको स्तरमा पुगेको छ। दुई देशको सम्बन्ध अत्यन्तै निकट भए पनि चुनौती पनि उत्तिकै छन्। केही कुरामा विमति छन्। युक्रेन सङ्कटका लागि अमेरिकाको अतिक्रमण तथा सार्वभौम मुलुकहरूको आन्तरिक मामिलामा हस्तक्षेप जिम्मेवार रहेको भनी चीनले आरोप लगाउने गरेको भए पनि रुसले क्राइमियालाई रुसमा विलिन गराएको चीनलाई चित्त बुझेको छैन। तर यसका बावजुद चीनले रुसलाई समर्थन गरेको छ अनि कतिपयले चीनप्रति रुसको आर्थिक निर्भरताका विषयमा चिन्ता व्यक्त गरेका छन्। तर चीनतर्फ ढल्किने समयमा रुसले त्यसको विकल्प भनेको अमेरिकाप्रतिको निर्भरता र दोस्रो दर्जाको हैसियत नै हो भन्ने कुरा थाहा पाइसकेको थियो। चीन आफूभन्दा आर्थिक रूपमा बलियो छ भन्ने कुराले रुस डराउन पर्दैन, जसरी अमेरिकाको आर्थिक शक्ति देखेर क्यानाडा तर्सिनुपर्ने कारण छैन। तेस्रो चुनौती भनेको दुई देशबीचको अन्तर्सम्बन्ध यथार्थवादी स्तरमा पुग्न ढिलाइ भइरहेको छ। साक्वा भन्छन्, दुवै देशका नागरिक तथा व्यापारीहरूले गहिरो सम्बन्ध कायम गरेका छैनन्। दुवै देशका सरकारहरू यस चुनौतीका बारेमा जानकार छन् र सांस्कृतिक आदानप्रदान तथा एक अर्काको भाषा सिक्नका लागि प्रेरित गरेर यस चुनौतीलाई सम्बोधन गरिरहेका छन्। त्यसो त कुनै पनि चुनौतीले रुस र चीन बीचको द्विपक्षीय सम्बन्धलाई नाटकीय रूपमा खराब बनाउन सक्ने अवस्था छैन। रुस र चीनको रणनीतिक सहकार्यको वर्तमान आधार बलियो र ठोस भएकाले कुनै पनि मतभिन्नता प्रभावकारी रूपमा समाधान गरिन सक्छन्। रुस र चीन बीचको सम्बन्ध दुवै देशको वर्तमान नेतृत्वपछि अनि अहिलेको सङ्कटपछि पनि कायम रहनेछ। चीनका पूर्व परराष्ट्र राज्यमन्त्री फु यिङले भनेका थिए, चीन र रुसको सम्बन्ध स्थिर रणनीतिक सहकार्य हो र सजिलाका लागि बनेको सम्बन्ध मात्र होइन, यो जटिल, बलियो र गहिरोसँग जरा हालेको सम्बन्ध हो। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।